आज बस्ने प्रतिनिधि सभामा एमसिसीमाथि छलफल अगाडि बढ्ने यस्तो छ कार्यसूची। व्याख्यात्मक घोषणासँगै एमसिसीको पक्षमा भोट हाल्न माओवादी र एकीकृत समाजवादी तयार। गठबन्धन टुट्दैन, सहमतिमा एमसिसी पारित हुन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। कांग्रेस एमाले बीचको बैठक बिना निष्कर्ष सकियो। एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी बैठक। एमसिसी पारित गराउन साथ नदिने भए माओवादीले तत्काल सरकार छाड्नुपर्ने बाबुराम भट्टराईको भनाई। कम्युनिस्टहरूले चीनको इसारामा एमसिसीको विरोध गरेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कांग्रेससँग वार्ता गर्दा प्रचण्ड र माधव नेपाल अतालिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। समाजवादीका सम्मानित नेता खनालले भने यता स्थितिमा एमसिसी संसदबाट पारित हुँदैन। सीमा क्षेत्रका पम्पले विद्युतीय प्रणालीबाट भुक्तानी लिनुपर्ने। दाङमा रेड पाण्डाको छालासहित 3 जना पक्राउ। प्रक्रिया थालले निकायलाई बाइपास गरेर सुपारी, केराउ र मरिचको आयात खुल्ला। फरार भएसँगै फस्दैछन् पल शाह। पल पल निर्दोष साबित गराउने अवसर गुमाउँदै। चलचित्र निर्देशक सुदर्शन थापा र अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीलाई प्रहरीले पक्राउ गरी सोधपुछ गरी छोड्यो। थप 155 जनामा कोरोना संक्रमण, 540 जना डिस्चार्ज, 2 जनाको मृत्यु। पर्साको 12 फेटा गाउँपालिकामा खुकुरी प्रहार गरी हत्या। भालुपहाड सडक खण्डबाट मोटरसाइकल सहित खसेर वाइसिएल नेता सुभाष पौडेलको निधन। देश छाड्ने अमेरिकाको प्रस्ताव युक्रेनका राष्ट्रपतिद्वारा अस्वीकार। युक्रेनका राष्ट्रपतिले मोदीलाई टेलिफोन गरेर मागे सहयोग। रुससँगको भिडन्तमा अहिलेसम्म 198 युक्रेनीको मृत्यु। र मचिन्द्रले अपराजित रहेर शहीद स्मारक ए डिभिजनको ट्रफी उचाल्यो। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ आज बस्ने भनिएको प्रतिनिधि सभामा एमसिसीमाथि छलफल हुने प्रसङ्गबाट। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसी माथिको छलफल अगाडि बढ्ने भएको छ। संघीय संसद सचिवालयले आइतबार बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गत आर्थिक वर्षको महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने पहिलो कार्यसूची रहेको छ। दोस्रो कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सरकार बीचको एमसिसी अनुदान सहायतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची तोकिएको छ। यस्तै प्रतिनिधि सभाको बैठक अघि बिहान 11:30 बजे नयाँ बानेश्वरमा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको सभामुख अग्नि सापकोटाको सचिवालयले जनाएको छ। यसअघि 12 र 13 गतेका दिन बोलाइएको प्रतिनिधि सभाको बैठक सरकारको आग्रहमा स्थगित गरिएको थियो। एमसिसी सम्झौता संसदबाट पास गर्ने विषयमा सत्ता गठबन्धन दलभित्रै विवाद रहेकाले यसअघिका बैठक स्थगित भएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले प्रश्न उठेका विषयमा संसदबाट व्याख्यात्मक घोषणा गरेर अमेरिकी सहयोग परियोजना एमसिसीको पक्षमा मत दिने बताएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका दोस्रो तहका नेताले गरेको गृह कार्यमा शीर्ष नेतृत्व सहमत भए एमसिसी संसदबाट अनुमोदन हुनेछ भने 5 दलीय गठबन्धन पनि जोगिनेछ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टीबाट निर्णय गरेर नआए कुनै पनि बेला गठबन्धन टुट्ने, एमालेसँग सहकार्य हुन सक्ने कांग्रेस नेताहरू बताउँछन्। एमसिसीकै कारण गठबन्धन टुट्ने र कांग्रेसले एमालेसँग सहमति गर्ने सम्भावना बढेपछि शुक्रबार बिहानदेखि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू गठबन्धन जोगाउने गरी सहमतिको बिन्दु खोज्न सक्रिय भएका थिए। उनीहरूले एमसिसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन मद्दत गर्ने सन्देश प्रधानमन्त्री देउवालाई पठाएका छन्। शुक्रबार दिउँसो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले विरोध गर्दै संसद बैठक बहिष्कार गर्ने र ध्वनि मतका आधारमा एमसिसी अनुमोदन गर्न प्रस्ताव गरेका थिए, तर देउवा विश्वस्त हुन सकेनन्। विकल्पका रूपमा एमसिसी बारे प्रश्न उठेका विषयमा व्याख्यात्मक घोषणा गर्ने र सत्तारूढ दलले मतदान गर्ने प्रस्तावमा पनि छलफल भएको थियो। शनिबार पनि कांग्रेस, माओवादी र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरूले गृह कार्य गरेका थिए। अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता गोविन्द बन्दीको सहयोगमा व्याख्यात्मक घोषणामा के राख्ने भनेर तयार पारेका छन्, जसमध्ये शीर्ष नेतालाई ब्रिफिङ भइसकेको छ। व्याख्यात्मक घोषणामा मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सैन्य रणनीति होइन, नेपाल र अमेरिकाको कानुन बाजिएको अवस्थामा नेपालको कानुन लागू हुन्छ, लेखा परीक्षण नेपालको महालेखा परीक्षकको कार्यालयले गर्ने जस्ता विषय राख्ने छलफलमा सहभागी नेताहरूले बताएका छन्।
सत्तारूढ गठबन्धन नटुट्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दाबी गर्नुभएको छ। सत्तारूढ दोस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी पारित हुने र सत्तारूढ गठबन्धन पनि नटुट्ने उपायको खोजीमा छलफल भइरहेको बताउनु भएको छ। शनिबार सिंहदरबारमा आफ्नो पार्टी तथा नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भएको छलफलपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले एमसीसी बारे सहमतिकै बाटोबाट अगाडि बढ्ने संक्षिप्त प्रतिक्रिया दिनुभयो। हामी छलफल गरिरहेका छौँ, समस्याको समाधान हुन्छ। उहाँले भन्नुभयो, गठबन्धन टुट्दैन, सहमतिको बाटोबाट अगाडि बढ्छ। उहाँले दिउँसो त्यसो भनेको केही घण्टामा नै व्याख्यात्मक घोषणासँगै एमसीसीको पक्षमा भोट हाल्न माओवादी एकीकृत समाजवादी पार्टी तयार भएका थिए। सत्तारूढ नेपाली कांग्रेस र प्रमुख विपक्षी दल नेकपा एमाले बीचको वार्ता बिना निष्कर्ष सकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकमा दुवै दलका नेताहरू आफ्नै अडानमा रहेपछि बैठकमा कुनै ठोस निर्णय नभएको नेताहरूले बताएका छन्। बैठकमा सहभागी कांग्रेस नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकले कुनै निर्णय नगरेको र छलफल जारी रहने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटीको बैठक बोलाएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा छलफल गर्न आइतबार बिहान 11 बजे स्थायी कमिटीको बैठक बोलाइएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। आइतबार नै दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। उक्त बैठक बस्नुअघि एकीकृत समाजवादीले स्थायी कमिटीको बैठक बोलाएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले कोभिड महामारीलाई साझा विश्वव्यापी समस्याका रूपमा स्वीकार गर्दै खोपमा सबैको पहुँच पुर्याउन अन्तर्राष्ट्रिय समुदाय समक्ष आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ महासभाका अध्यक्षले विश्वव्यापी खोप सम्बन्धमा आयोजना गर्नुभएको उच्चस्तरीय बहसलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले महामारीको रोकथामका लागि विश्वव्यापी खोप नै भरपर्दो माध्यम भएको बताउनु भएको हो। निष्पक्ष रूपमा खोपको प्राप्तिलाई प्रबन्धन गर्नतर्फ सबैको ध्यान केन्द्रित गर्नुपर्नेमा परराष्ट्र मन्त्री खड्काले जोड दिनुभएको थियो। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छाड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि दाहाललाई चेतावनी दिनुभएको छ। उहाँले एमसीसी सम्झौता संसदमा रहेको कुल सदस्य संख्याको स्पष्ट बहुमतबाट पारित गर्न साथ नदिए माओवादी केन्द्र सरकारबाट बाहिरिनुपर्ने र त्यसको ठाउँमा अर्को पार्टी आउने दाबी समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले सरकारमा बसेर तर मार्ने अनि बाहिर राष्ट्रवादी भनेर भित्रभित्र राष्ट्रघात गर्न माओवादी केन्द्रले नपाउने उहाँले बताउनुभयो। आफूहरू संसदबाट स्पष्ट बहुमत पुर्याएर सो सम्झौता पारित गराउन लागि परेको बताउनु भएको छ। एमसीसी मुलुकको समृद्धि र विकासका लागि पनि नेपालले पारित गरेर जानुपर्ने भट्टराईको तर्क थियो। एमसीसी पारित नभए नेपाल, चीन, भारत र अमेरिकाको भू राजनीतिक चपेटामा पर्ने खतरा समेत औलाउनु भयो। भट्टराईले भन्नुभयो, मैले स्पष्ट ढङ्गले भनेको छु, संसदमा पनि र बाहिर पनि मैले भन्ने गरेको छु, फेरि पनि भन्न चाहन्छु, यो एमसीसी सहमतिबाट पछाडि हट्दाखेरि ठूलो सङ्कट हामीसँग आइपर्दछ। यसलाई राष्ट्रिय सहमति बनाएर जानुपर्छ। यसको निम्ति अब संसदमा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। संसदमा 68 जना भए कोरम पुग्छ, त्यसको आधा 35 हुन्छ अनि 35 जनाले पारित गर्ने उहाँले प्रश्न गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण मुद्दा यो हुँदैन। संसदको अहिलेको सङ्ख्या 275 हो, भलै 271 सङ्ख्या छ। यसको आधार 138 हुन्छ। 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। यो भन्दा तल लटरपटर कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ र त्यसो गर्न पाइँदैन। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विगतमा सबै कम्युनिस्ट एमसीसीका पक्षमा भए पनि अहिले चीनको इसारामा त्यसको विपक्षमा उभिएको आरोप लगाउनु भएको छ। उहाँले एमसीसी नेपालको हितमा रहेको विद्युत शक्ति बेचेर नेपाललाई धनी बनाउन अमेरिकाले चाहेको समेत बताउनुभयो। तनहुको व्यास नगरपालिका 1 भातगाउँमा निर्माण गरिएको शहीद विक्रम परियारको अर्धकतको शालिग आज अनावरण गर्दै उहाँले एमसीसीको विरोध गर्न नहुने बताउनुभयो। उहाँले शहीदको योगदानलाई भुल्न नहुनेमा पनि जोड दिनुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएकाले शहीदलाई सदैव सम्मान गर्नुपर्ने उहाँले बताउनुभयो। स्वर्गीय विक्रम परियारको योगदानलाई चिरस्थायी बनाउनु पर्नेमा जोड दिँदै नेता पौडेलले भन्नुभयो, शहीदको परिवारलाई कांग्रेसले सधैँ सम्मान गर्छ।
नेकपा एमाले सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले नेकपा एमाले एमसीसीका विषयमा समय आएपछि सदनबाट जवाफ दिने बताउनु भएको छ। स्थानीय निर्वाचनलाई लक्षित गरी पार्टीको प्रशिक्षण कार्यक्रममा सदरमुकाम गाईघाट आइपुग्नु भएका नेता भट्टराईले प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले मुलुकको जिम्मेवार पार्टी भएकाले एमसीसीको सवालमा उचित समयमा उचित निर्णय दिने बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेससँग आफूहरूले छलफल अगाडि बढाएपछि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अत्तालिएको बताउनु भएको छ। एमालेसँग छलफल अगाडि बढेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसीसी पास गर्ने वचन दिएको आफूले जानकारी पाएको ओलीले बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रगतिशील तथा पेशागत कानुन व्यवसायी सङ्गठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलन मा बोल्दै उहाँले एमसीसी बारे कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेपछि प्रचण्ड र नेपाल गठबन्धन टुट्ने डरले अतालिएको दाबी समेत गर्नुभयो। एमसीसी बारे हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ, गठबन्धन टुट्छ भनेर। हिजो बिहान प्रचण्ड माधव नेपाल कुदेर शेरबहादुर कहाँ गए र भने हामी एमसीसी पास गर्छौं, गठबन्धन जोगाइदिनुस्। ओलीले अगाडि भनेपछि प्रधानमन्त्री देउवाजीले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाउनु भयो। गएको राति उहाँहरू आधा आधा सुत्नुभयो, निन्द्रा लागेन, अब के गर्ने। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर झबरा विरुद्ध लगाएको महाभियोग प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नहुने समेत दाबी गर्नुभयो। सो प्रस्ताव संसदमा निर्णयार्थ पेश गर्न नभई न्यायालयलाई झनै अस्तव्यस्त पार्न ल्याइएको अध्यक्ष ओलीको तर्क थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले यथास्थितिमा एमसीसी संसदबाट पारित नहुने दाबी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले सरकार छाड्ने विषयमा पार्टीभित्र कुनै छलफल नभएको पनि बताउनु भएको हो। शनिबार माओवादी केन्द्रका शीर्ष नेताहरूसँग छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ, सरकार छाड्ने वा नछाड्ने भन्ने विषय त्यसैमा निर्भर रहन्छ। खनालले एमसीसी पारित गराउने र सत्तारूढ गठबन्धन पनि टुट्न नदिने मध्यमार्गी बाटोबारे आफू अनभिज्ञ रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले सो बाटोको बारेमा कुन कुन नेताबीच छलफल भएको हो भन्ने आफूलाई थाहा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, एमसीसी यथास्थितिमा पास हुँदैन, यो हाम्रो अडान हो। यही अडानमा अहिले पनि हामी दृढतापूर्वक उभिएका छौँ। सरकार छाड्ने बारेमा केही कुरा गरेका छैनौँ। अब एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। नेपाल आयल निगमले भारतीय सीमाबाट 2 किलोमिटर भित्र नेपालतर्फका भूभागमा पेट्रोलियम पदार्थको खरिद बिक्रीमा नगद कारोबार निषेध गर्ने भएको छ। भारतमा भन्दा नेपालमा पेट्रोलियम पदार्थ सस्तो रहेका कारण अपचलन हुन सक्ने जोखिम बढेको भन्दै यस्तो तयारी थालिएको निगमले जनाएको छ। 1 महिनामा कार्यान्वयनमा आउने यो नीति पछि ती क्षेत्रमा विद्युतीय माध्यमबाट मात्रै इन्धन खरिद बिक्रीको भुक्तानी हुने निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। निगम सञ्चालक समितिको निर्णयबाट सीमा क्षेत्रका 2 किलोमिटर नेपालभित्रका सबै पम्पहरूमा इन्धन खरिद बिक्री विद्युतीय प्रणालीबाट मात्रै गर्ने गरी व्यवस्था मिलाउन मातहतका डिपोलाई निर्देशन दिएको निगमका प्रवक्ता उपाध्यायले बताउनुभयो। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले राप्ती गाउँपालिका 1 स्थित भालुवाङ प्युटान सडक खण्डमा चेक जाँच गर्ने क्रममा प्रतिबन्धित दुर्लभ वन्यजन्तु रेड पाण्डाको 5 थान छालासहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रोल्पाको सुनिल स्मृति गाउँपालिका 7 बस्ने वर्ष 32 का रामबहादुर थापा, लुङ्ग्री गाउँपालिका 3 बस्ने वर्ष 20 का रूपक खड्का र सुनछाहारी गाउँपालिका 7 बस्ने वर्ष 19 को रामकुमार पुन मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। तेस्रो मुलुकबाट आयात गरेर भारत तस्करी हुने सुपारी, केराउ, मरिच र छोकडाको सरकारले फेरि आयात खुल्ला गरेको छ। यसअघि सुपारीको मात्रै आयात खुल्ला गर्ने गृह कार्य भए पनि अन्तिममा सुपारीसँगै केराउ र नधुलाएको मरिच र छोकडाको समेत आयात खुल्ला गरिएको हो। औद्योगिक प्रयोजनका लागि आर्थिक वर्ष 2078-79 का लागि केराउ 80,000 मेट्रिक टन, सुपारी 25,000 मेट्रिक टन, छोकडा 5,000 मेट्रिक टन र नधुलाएको मरिच 15,000 मेट्रिक टन ल्याउन पाउने गरी निर्णय गरेको थियो। तर हालैको मन्त्री परिषद बैठकले भने यी सामग्रीमा लगाइएको परिणात्मक बन्देज हटाएको हो। निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी केराउ, सुपारी, छोकडा र मरिचको बन्देज हटाइएको एक मन्त्रीले जानकारी दिएका छन्। डन को पकड़ना मुश्किल ही नहीं नामुमकिन है।
हिन्दी फिल्म डनको यो डायलग बहुचर्चित छ। फिल्मका प्लटमा हुने डन प्रहरी, अपराधी र अभियुक्तको लुकामारी अहिले नेपालमा भने रिलमा नभई रियल लाइफमै चलिरहेको छ। प्रहरी खोजीमा लागिरहेको छ, अभियुक्त भागिरहेका छन्। 4 दिनदेखि प्रहरीले रिलका हिरो पल शाहलाई रियल लाइफमा खोजी गरिरहेको छ। पललाई प्रहरीले खोज्न थालेको 4 दिन भइसक्यो, अझै पत्ता लगाउन सकेको छैन उनी कहाँ छन्। बुधबार जिल्ला प्रहरी कार्यालय तनहुमा शाह विरुद्ध जबरजस्ती करणी र यौन दुर्व्यवहारको उजुरी दर्ता भएको थियो। काठमाडौँमा बस्दै आएका शाहलाई उजुरी दर्ता भएपछि पक्राउ गर्न तनहुँ प्रहरीले पत्राचार समेत गर्यो। जिल्ला अदालतबाट पक्राउ पुर्जी पाएपछि प्रहरी प्रधान कार्यालय नक्सालले पनि पक्राउ गर्न आफ्ना मातहतका कार्यालयमा सर्कुलर जारी गरेको छ। तर उनी पक्राउ परेका छैनन्। शाहले बोक्ने मोबाइलको अन्तिम लोकेसनका आधारमा प्रहरीले उनलाई पक्राउ गर्न खोज्यो, तर सफल भएन। उनी अभिनीत चलचित्र अहिले सिनेमा घरमा प्रदर्शन भइरहेको छ, तर ठूलो पर्दाका यी हिरो रियल लाइफमा भिलेन नै साबित भइरहेका छन्। प्रहरीले शाहसँग सम्पर्क भएको हुन सक्ने आशंकामा शनिबार उनी अभिनीत चलचित्रका निर्देशक सुदर्शन थापालाई समेत सोधपुछ गरेको छ, तर शाह कहाँ छन् खुल्न सकेको छैन। त्यसैले फिल्म डनको डायलग मिल्दो जुल्दो देखिएको छ थोरै समयको लागि। शाहमाथि 18 वर्षभन्दा कम उमेरकी किशोरीलाई जबरजस्ती गरेको आरोप छ। प्रहरीको अनुसन्धान र अदालतमा उनको अपराध पुष्टि भए 10 देखि 12 वर्षसम्म जेल सजाय हुनेछ। मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार 18 वर्ष नपुगेका बालिकालाई सहमतिमा पनि यौन सम्पर्क गर्न मिल्दैन। यसरी यौन क्रियाकलाप गरेको देखिएमा जबरजस्ती करणी मानिने व्यवस्था छ। फिल्मको कथामा निर्देशकले जसरी पनि हिरोलाई जिताउन सक्छन्, तर रियल जीवनमा उनलाई बचाउन सक्ने त्यस्तो कोही निर्देशक सतहमा देखिएका छैनन्। उजुरीको जानकारीपछि प्रहरीमा उपस्थित भएर आफूलाई निर्दोष साबित गर्नुको अलावा प्रहरीको फरार सूचीमा पुग्नुले उनको कच्चापन स्थापित भइसकेको छ, जसले उनलाई थप सङ्कटतिर धक्कल्दैछ। फेसबुकमा स्ट्याटस राख्दै आफूमाथि लगाइएको आरोप सत्य नभएको दाबी गरिरहेका छन् उनी। त्यसो हो भने पल किन प्रहरीबाट भागिरहेका छन् त? बुधबार बिहानै पलले जानकारी पाएका थिए उजुरी दर्ता हुन लागेको भन्ने। त्यसपछि आफ्ना वकिलसँग सम्पर्कमा पुगेका थिए। उजुरीको जवाब दिन प्रहरीमा जान सहमत भएका थिए पल, तर एकाएक उनी सम्पर्क विहीन भए। यतिसम्म कि देशभरको प्रहरीले नै अहिले खोजी गरिरहनु परेको छ। यसरी अनुसन्धान र प्रहरीबाट कहिलेसम्म भाग्न सक्लान्? भागेर पललाई के फाइदा होला? उजुरी दर्ता गर्ने बित्तिकै कसैलाई पक्राउ गरेर अनुसन्धान नै गर्नुपर्छ भन्ने हुँदैन। यदि अभियुक्त भाग्ने वा अनुसन्धानमा असहयोग गर्ने देखिएमा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्छ। नियन्त्रणमा लिएर अनुसन्धान गरेको खण्डमा प्रहरीले सरकारी वकिल मार्फत 25 दिनभित्र अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। शुक्रबार उनी अभिनीत फिल्म प्रदर्शनमा आएको छ। फिल्मलाई हलमा टिकाउन कुनै स्टन्ट गरेका त होइनन्। कारण जेसुकै होस्, यसरी भाग्नुले उनी निर्दोष भएको कुरा पुष्टि गर्ने आधार थप कमजोर बनेको छ। उजुरी वा पक्राउ पुर्जी जारी भएपछि आफै प्रहरीको सम्पर्कमा जाने र अनुसन्धानमा सघाउने हो भने सजाय कटौतीको आधार बन्न सक्थ्यो, जुन उनले गुमाउँदै आएका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 116 मा आत्मसमर्पण गरेमा सजाय कम हुने व्यवस्था छ। कसुर गर्ने व्यक्तिले कसुर गर्दै गर्दाको बखत सुरक्षाकर्मी समक्ष आत्मसमर्पण गरेमा, सो कसुर गर्ने गिरोहका सदस्यलाई पक्राउ गर्न सहयोग पुर्याएमा अवस्था हेरी अदालतले निजलाई सजाय कम गर्न सक्नेछ। कानुनी रूपमा कानुन कार्यान्वयन गर्ने निकायलाई असहयोग गर्न पाइँदैन। अनुसन्धानमा असहयोग गरेको भन्ने भए थप केही सजाय हुन सक्छ, अधिवक्ता बाबुराम अर्यालले भने। प्रहरीले शाहलाई पक्राउ गर्न अहिले उनी निकट व्यक्तिसँग सोधपुछ गरिरहेको छ। पल अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापासँग पनि प्रहरीले सोधपुछ गरेको थियो। शनिबार बिहान थापाले नियन्त्रणमा लिएर सोधपुछ गरेको हो। यदि थापासँग पलको सम्पर्क र प्रहरीलाई जानकारी नदिएको प्रमाणित भए उनी पनि सजायको भागीदार हुनेछन्। मुलुकी अपराध संहिता 2074 मा भाग्न सघाउने र आश्रय दिने दुवैलाई कारबाही हुने व्यवस्था छ। उनलाई लुकाउन जो सक्रिय हुन्छन् ती सबै कानुनी कारबाहीमा पर्ने देखिन्छ। अब पललाई प्रहरीले हिरासत बाहिर राखेर अनुसन्धान गर्ने बाटो बन्द भएको छ, किनकि उनी अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि फरार भइसकेका छन् र प्रहरीको ठूलो साधन स्रोत उनको खोजीका लागि परिचालन गर्न परिसकेको छ। पक्राउ पुर्जी जारी भइसकेको छ। अब पक्राउ गरेर थप अनुसन्धान हुन्छ। जिल्ला प्रहरी कार्यालय तनहुका एसपी राजेन्द्र बाबु रेग्मीले भन्नुभयो, कुनै पनि कलाकार दर्शकका लागि आदर्शको पात्र हुने गर्छ। जघन्य अपराधको केस फाइल भइसकेपछि कोही त्यसको प्रतिरोध नगरी भाग्छ भने त्यसले उसको अपराधलाई पुष्टि गर्न नै सघाउँछ, चाहे त्यो दर्शकको नजरमा जतिसुकै आदर्शवान कलाकार किन नहोस्। त्यसैले भन्न सकिन्छ पलले पल पलमा निर्दोष साबित गराउने अवसर गुमाइरहेका छन्। www.पहिलोपोस्ट.com बाट यो खबर लिएका छौं।
चलचित्र निर्देशक सुदर्शन थापा र अभिनेता पल शाहका म्यानेजर भनिएका कृष्ण जोशी प्रहरीको नियन्त्रणमा परेका छन्। एक नाबालिका गायिकालाई बलात्कार गरेको जाहेरी परेपछि फरार रहेका पलसँग निरन्तर सम्पर्कमा भएको देखिएपछि थापालाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। त्यस्तै पलका म्यानेजर भनिएका जोशीसँग पनि सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। पल विरुद्ध बुधबार पक्राउ फुर्जी जारी भएपछि प्रहरीले उनको खोजी गरिरहेको छ। हिजो नेपालमा 155 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर र एन्टिजेन विधिबाट 5152 जनामा गरिएको परीक्षणमा 155 जनामा संक्रमण देखिएको जनाएको छ। त्यस्तै हिजो कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। पर्साको बाराफेटा गाउँपालिका 4 फुलबरिया गाउँ बस्ने 42 वर्षीय प्रेमचन्द्र महरालाई खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा वीरगञ्ज महानगरपालिका 8 गहवा बस्ने 34 वर्षीय दीपक कुमार महरालाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। फुलबरिया टोल स्थित गाई गोठमा दीपकले खुकुरी प्रहार गरी प्रेमचन्दको हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। स्याङ्जाको फेदीखोला गाउँपालिका 4 घर भएका माओवादी युवा नेता सुभाष पौडेलको दुर्घटनामा परि निधन भएको छ। आफ्नै घर सर्केटारी आउँदै गर्दा शुक्रबार साँझ भालुपाहाड सडक खण्डमा उनले चलाइरहेको मोटरसाइकल भिरबाट खसेको बताइएको छ। उनी नेकपा माओवादी केन्द्र निकट योङ कम्युनिस्ट लीग वाइसिएल स्याङ्जा जिल्ला कार्य समितिको बैठक सकेर पोखरा फर्कँदै थिए। पौडेल वाइसिएलको केन्द्रीय स्वास्थ्य विभाग प्रमुख हुन्। सिद्धार्थ राजमार्गको फराकिलो बनाउने काम भइरहेको खण्डमा पौडेलको मोटरसाइकल चिप्लिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। पौडेल सडकबाट 150 मिटर तल खसेका थिए। स्याङ्जा जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता समेत रहनुभएका इन्स्पेक्टर पदम थापाका अनुसार पौडेलको शव भिरमा अड्किएको हुँदा निकाल्न समेत कठिन भएको थियो। शव निकाल्न पोखराबाट टोली मगाइएको थियो। नेपाली सेनाले सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा इतिहासदेखि वर्तमानसम्मका सैनिक सम्बन्धी विविध सामग्री तथा गतिविधि समेटेर 3 दिने बृहत प्रदर्शनी आयोजना गरेको छ। प्रदर्शनीमा नेपालका सेना नायक लगायतका तस्बिर, सैनिक ब्यान्ड, हात हतियार, उपकरण, पोसाक, खेलकुद तथा पर्वत आरोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिएको छ। राष्ट्रसङ्घीय शान्ति स्थापनामा सेना सहभागिता, विशेष फौज, एकीकरण, पदमार्ग जगेर्ना, पदिक फौज र मद्दती अङ्ग, घोडाचढी तथा भैरव वाहन गुल्म, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सुरक्षा गतिविधिबारे प्रदर्शनी अवलोकन गरी जानकारी लिन सकिनेछ। सेनाले फागुन 17 गते महाशिवरात्रिका दिन सेना दिवस मनाउँदैछ। निशुल्क प्रवेशको सुविधा रहेको सैनिक केन्द्रीय पुस्तकालय अगाडि मैदानमा 3 दिनसम्म 10 देखि 5 बजेसम्म सञ्चालन हुनेछ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनबाट निकाल्ने अमेरिकाको प्रस्तावलाई अस्वीकार गरेका छन्। अमेरिकी मिडियाले यसबारे जानकारी दिएका हुन्। समाचार एजेन्सी एसोसिएटेड प्रेसले वरिष्ठ जासुसी अधिकारीलाई उद्धृत गर्दै राष्ट्रपति जेलेन्स्कीले लडाईँ यहाँ छ, मलाई हतियार आवश्यक छ, सवारी होइन। अमेरिकी पत्रिका वासिङ्टन पोस्टले अमेरिका र युक्रेनका अधिकारीलाई हवाला दिँदै अमेरिकी सरकार राष्ट्रपति जेलेन्स्कीको मद्दत गर्न तयार रहेको बताएको थियो। रुसको हमलामा राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया लिएर सामाजिक सञ्जालमा उनको धेरै तारिफ भइरहेको छ। उनले आफ्नो भाषणमा रुससँग अन्तिमसम्म लड्ने शपथ लिएका थिए। उनले भने, जब हामीमाथि तिमीहरू हमला गर्छौ तब हामी तिमीहरूको सामना गर्नेछौ, पीठ देखाउने छैनौ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। जेलेन्स्कीले ट्विट मार्फत भारतका प्रधानमन्त्री मोदीलाई युक्रेनमा रुसी हमलाको बारेमा जानकारी गराएको बताएका छन्। उनले मोदीलाई युक्रेनमा 1 लाखभन्दा बढी रुसी सैनिक पसेर अन्धाधुन्ध गोली चलाएको जानकारी गराउँदै आक्रमण रोक्न भारतको सहयोग मागेका छन्। साथै भारतलाई सुरक्षा परिषदमा युक्रेनको समर्थन गर्न र रुसी सैनिकसँग लड्नमा सहकार्य गर्न आग्रह गरेका थिए। भारत युक्रेन रसिया तनावमा मौन रहेको छ। युक्रेनमा रुसी सेनाले आक्रमण गरेपछि भएको भिडन्तका क्रममा अहिलेसम्म 198 जना युक्रेनीको मृत्यु भएको छ। युक्रेनका स्वास्थ्य मन्त्री भिक्टर ल्यास्कोले नै कम्तीमा 198 जना युक्रेनीको मृत्यु भएको पुष्टि गरेका छन्। मारिएका मध्ये 3 जना बालबालिका पनि रहेको उनले जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले दिएको जानकारी अनुसार मृतकको संख्या अझै धेरै हुन सक्ने सम्भावना रहेको छ। पछिल्लो 3 दिनदेखिको भिडन्तका क्रममा अरू 1115 जनाको मृत्यु पनि भएको अधिकारीले जनाएका छन्। घाइते भएका बालबालिकाको संख्या भने 33 रहेको छ।
देश जोगाउनका लागि अहिले सुरक्षाकर्मी, स्वयंसेवक र आम नागरिक पनि हतियारसहित भिडन्तमा उत्रिएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई अमेरिकाले उद्धार गर्ने खबर पठाए पनि उनले अस्वीकार गरेका छन्। युरोपेली सङ्घको सदस्य बनाउन युक्रेनले अनुरोध गरेको छ। युरोपेली क्षेत्रमा रहेको देश भए पनि अहिलेसम्म युरोपेली सङ्घको सदस्य नभएको युक्रेनले रुसको आक्रमणमा परेपछि सङ्घको सदस्य बनाउन अनुरोध गरेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले तत्काल सङ्घको सदस्य बनाउन अनुरोध गरेको समाचारमा जनाइएको छ। अहिले हामी सङ्कटपूर्ण अवस्थामा छौँ, यसबारेमा धेरै छलफल र बहस नगरौँ। युरोपेली सङ्घले युक्रेनलाई जतिसक्दो चाँडो आफ्नो सदस्य बनाओस्। उनले शनिबार सामाजिक सञ्जाल ट्विटरमा लेखे अनुसार सङ्घको सदस्यको जिम्मेवारी निर्वाह गर्न युक्रेन तयार रहेको छ। युक्रेन र रुस बीचको भिडन्तमा बेलायती राज परिवारले पनि युक्रेनलाई समर्थन गरेको छ। बेलायती राजकुमार विलियम्स र उनकी पत्नी केटले शनिबार युक्रेनलाई समर्थनको सन्देश पठाएका हुन्। बेलायती वरिष्ठ सदस्य र आफूहरूको तर्फबाट युक्रेनका जनताप्रति समर्थन छ। उनीहरूले पठाएको सन्देशमा उल्लेख गरिएको छ, राजकुमार दम्पतिले सन् 2020को अक्टोबरमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की उनकी श्रीमतीलाई भेटेको स्मरण गरेका छन्। उनीहरूले अहिलेको समस्या तत्काल समाधान भएर युक्रेनको भविष्य राम्रो हुने विश्वास पनि व्यक्त गरेका छन्। रुसले युक्रेनलाई समर्थन गर्ने देशहरूलाई आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएको छ। युक्रेन मामिलामा आफ्नो बाटोमा अवरोध खडा भए त्यसको विकल्पको रूपमा आणविक हतियार प्रयोग गर्नबाट पछि नहट्ने रुसले चेतावनी दिएको हो। रुसले दिएको चेतावनीमा अमेरिकाप्रति सङ्केत गरेको देखिन्छ। यसैबीच युक्रेनको राजधानी किभमा भीषण लडाईँ जारी छ। हिजो राति किभका धेरै ठाउँमा बम विस्फोट भएका छन् भने जीवन कष्टकर बनेको छ। रुसको बमबारीबाट यहाँका धेरै घर ध्वस्त भएका छन्। रुसी सेनाले युक्रेनको उत्तर पूर्वी सुमी र कोनोटोप सहर घेरेको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर क्यानासेव्सले आफ्नो सेनाले हालसम्म 17 राउन्ड सेन्टर, 19 वायु रक्षा मिसाइल प्रणाली, 19 राडर युनिट, 67 ट्याङ्क र 6वटा युद्ध विमान सहित 211 युक्रेनी सैन्य प्रतिष्ठानलाई ध्वस्त पारेको बताएको छ। शुक्रबार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो रक्षामा आक्रमण गर्न आह्वान गर्दै भावनात्मक भिडियो सन्देश जारी गरेका थिए। उनले यसका लागि जनतालाई तयार रहन आग्रह पनि गरेका थिए। युक्रेनले पनि रुसको विमान खसालेको दाबी गरेको छ, तर त्यसको निष्पक्ष पुष्टि भने भएको छैन। युक्रेनी रक्षा मन्त्रालयले किभमा बस्ने मानिसलाई रुसी सैनिकहरूमाथि आक्रमण गर्न पेट्रोल बम तयार पार्न आग्रह गरेको छ। रुसको हमलापछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरे, तर उनले कुनै प्रतिक्रिया पाएनन्। त्यसपछि रुसले एक विज्ञप्ति जारी गर्दै जेलेन्स्कीले फोन गरेको र वार्ताका लागि अनुरोध गरेको बताएको छ। वार्ताका लागि आफू तयार रहेको विज्ञप्तिमा उल्लेख छ। रुसले वार्ता आफ्नै शर्तमा मात्र हुने स्पष्ट पारेको छ। रुस यो वार्ता बेलारुसको मिन्स्क सहरमा गर्न चाहन्छ भने युक्रेन पोल्यान्डको भर्साइलमा गर्न चाहन्छ। डिफेन्डिङ च्याम्पियन मचिन्द्रले आइतबार अपराजित रहेर शहीद स्मारक ए डिभिजन लिग 2078 को ट्रफी उचालेको छ। दशरथ रङ्गशालामा भएको प्रतियोगिताको अन्तिम खेल सकिन 9 मिनेट अगाडि सब्स्टिच्युट रेजिन सुब्बाले गरेको निर्णायक गोलको मद्दतले मचिन्द्रले एपीएफलाई 2-1 ले हराएको हो। यो जितका बावजुद लगातार 11 खेल कुनै गोल नखाएको मचिन्द्र विरुद्ध एपीएफले 1 गोल फर्काउन भने सफल रह्यो। यो नतिजापछि मचिन्द्रको 35 अङ्क भएको छ। उसले लिगका 13 चरणका खेलमध्ये कुनैमा पनि हार बेहोरेन र एपीएफलाई हराएर लगातार 8औं जित निकाल्न सफल रह्यो। खेल बराबरीतर्फ अग्रसर रहेको स्थितिमा रेजिनले 81औं मिनेटमा गरेको गोल निर्णायक रह्यो। मचिन्द्र विरुद्धको अन्तिम खेलमा सुधारिएको एपीएफले दोस्रो हाफमा श्रृङ्खलाबद्ध अवसर सिर्जना गरेको थियो। यसै क्रममा प्रदीप लामाले 68औं मिनेटमा एपीएफका लागि बराबरी गोल फर्काए। मचिन्द्रका गोल रक्षक विशाल श्रेष्ठले लगातार 1098 मिनेट कुनै गोल खाएनन् र यो नेपाली घरेलु लिग इतिहासमा नयाँ कीर्तिमान हो। यसअघि मचिन्द्रका लागि अभिषेक गुरुङले 42औं मिनेटमा गोल गरेका थिए। खेलको अन्तिम 2 मिनेट दुवै टिम 10 खेलाडीमा सीमित रहे। मचिन्द्रका सोनाम भुटिया र एपीएफका आवास लामिछानेले दोहोरो पहेँलो कार्डमा मैदान छाड्न बाध्य रहे। मचिन्द्रले वर्ष 2076 मा पहिलो पटक माथिल्लो डिभिजनको लिग उपाधि जितेको थियो र यसपल्ट पनि उपाधि जितेर उसले सफलतापूर्वक त्यसको रक्षा गरेको छ।